नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासी रति बस्नेत। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि गाउँमा मत माग्ने अभियान सुरु भइसकेको छ। राजनीतिक दलहरू र नेताहरू आफ्ना योजनाहरू सहित गाउँ पसेका छन्। 5 वर्ष अघि गरेका बाचाहरू कतै पूरा भएका छन् भने कतै अधुरै रहेका छन्, तर मतदाता उत्साहित छन्। आगामी 5 वर्षे कार्यकालका लागि हुन थालेको निर्वाचनमा राजनैतिक दलहरूले आचार संहिता पालना गर्दैछन्। यसको निगरानी कसले गर्दैछ? आजको समाचारमा निर्वाचनकै चहल पहल, आज दिनभर कैलालीको अतरियामा भएको तनाव सहित विदेशको खबरमा श्रीलङ्कामा लगाइएको संकटकालको प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। स्थानीय तहको चुनावको तयारीमा रहेका 79 दलका प्रमुखहरूसँग निर्वाचन आयोगले छलफल गर्ने। आचार संहिताको प्रभावकारी कार्यान्वयनमा आएको जोड। बिरामीको मृत्युपछि आन्दोलित आफन्तद्वारा कैलालीको पद्मा अस्पताल तोडफोड। अतरिया क्षेत्र आज दिनभर तनावग्रस्त। भैरवा स्थित गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने अन्तिम तयारी। व्यावसायिक उडानको लागि 5 मुलुकका 11 कम्पनीको चासो। श्रीलङ्कामा राष्ट्रपति विरुद्धको प्रदर्शन उग्र बन्दै गएपछि संकटकाल घोषणा। प्रदर्शन विरुद्ध पानीको फोहरा र अश्रु ग्यास प्रहार। र दिपेन्द्र सिंह ऐलीको शतकमा मलेसियामाथि नेपालको शानदार जित। अब नेपालले फाइनलमा पिएनजीसँग प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको चुनावको तयारीमा रहेका 79 दलका प्रमुखसँग छलफल गर्ने भएको छ। आयोगले सबै दलका अध्यक्ष वा सभापतिसँग चैत्र 22 गते छलफल गर्न लागेको हो। निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनको लागि उनीहरूसँग छलफल गर्न लागेको आयोगका सचिव गोकर्णमणि दवाडीले जानकारी दिनुभयो। निर्वाचन आचार संहिता 3 चैत्रमा राजपत्रमा प्रकाशित भइसकेको छ। दलका प्रमुखसँग छलफल गरेपछि आचार संहिता लागू हुने मिति तय गरिने आयोगले जनाएको छ। आगामी 30 वैशाखमा स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसको लागि आयोगले तयारी गरिरहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सैद्धान्तिक रूपमा आचार संहिता एउटा नैतिक बन्धन भए पनि नेपालको सन्दर्भमा नैतिक र कानुनी बन्धन दुवै भएको स्पष्ट पार्नुभयो। उहाँले एउटा आँखाले निर्वाचन सम्बन्धी आफ्नो काम गर्न र अर्को आँखाले निर्वाचन आयोगलाई सहयोग गर्न समेत राजनैतिक दललाई आग्रह गर्नुभएको छ। उहाँले आचार संहितालाई आगामी दिनमा सुझावका आधारमा सुधार गर्दै लैजान सकिने समेत बताउनुभयो। स्थानीय तहको विकासका सन्दर्भमा विकासको सूचक तयार पारिए पनि त्यो भन्दा बाहिर गएर बजेट खर्च भइरहेको प्रति चासो राख्नु भएको छ। आयोगले निर्वाचनका लागि छुट्टै भवन बनाउन नसक्ने र छुट्टै संरचना समेत प्राप्त गर्न नहुने भएकाले बाध्यात्मक अवस्थामा विद्यालय भवन प्रयोग गर्नु परेको बताउनुभयो। देशका 77वटै जिल्लामा म्यादी प्रहरी छनौट प्रक्रिया चलिरहेको छ। आगामी स्थानीय तहको निर्वाचनको लागि 18 देखि 54 वर्षको उमेर समूहका महिला तथा पुरुषहरू म्यादी प्रहरी हुनका लागि मेहनत गरिरहेका छन्। यति बेला नेपालका 77वटै जिल्लामा रहेका जिल्ला प्रहरी कार्यालयमा म्यादी प्रहरी छनौट प्रक्रिया चलिरहेको छ। 18 वर्षदेखि 54 वर्ष उमेर समूहभित्रका महिला तथा पुरुषहरू म्यादी प्रहरी हुनका लागि तछाड मछाड गरिरहेका छन्। करिब प्रहरी जवान मापदण्डकै छ म्यादी प्रहरी भर्ना छनौट प्रक्रिया। तराईको चर्को गरीमा कोही दौडिरहेका छन् भने कोही व्यायाम त कोही शारीरिक परीक्षण गराइरहेका देखिन्छन्। नेपालभरि 1 लाखको सङ्ख्यामा म्यादी प्रहरी भर्ना गरिँदैछ। 15 गतेदेखि सुरु भएको छनौट प्रक्रिया 22 गतेसम्म सकिनेछ। बर्दिया जिल्लामा 1500 म्यादी प्रहरी भर्नाका लागि करिब 7000 युवा युवतीहरू भर्ना छनौटमा सहभागी भएका छन्। 40 दिनका लागि म्यादी प्रहरी भर्ना प्रक्रियामा लामबद्ध युवा युवतीहरूको यो दृश्यले देशभर बेरोजगारी युवा युवतीको अवस्था कस्तो छ भनेर प्रश्न पारेको छ। जनतालाई सेवा गर्न मन लाग्यो। पुलिस बन्ने सपना पहिला पनि थियो, तर पहिला हुन सकेन अनि अहिले चाहिँ उमेरले साथ दिएन। 40 दिनसम्मका लागि म्यादी प्रहरीले तलब, रासन र पोसाक गरी जम्मा 43,440 रुपियाँ पाउनेछन्। निर्वाचनको दिन म्यादी प्रहरीको भूमिका पनि महत्त्वपूर्ण हुन्छ।
त्यसैले रकमभन्दा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका लागि आवेदन दिनेको सङ्ख्या बढेको हुन सक्छ। केही 1.5 महिना भए पनि रोजगारी पाउने भएकोले बाध्यताले म्यादी प्रहरी बन्न आएका छन् भने केही त देशलाई परेको बेला सहयोग गर्ने उद्देश्यले पनि म्यादी बन्न खोजेका हुन्। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, गुलरिया, बर्दिया। स्थानीय तहको निर्वाचन नजिकै गर्दा निर्वाचन भयरहित र शान्तिपूर्ण कसरी बनाउने भन्ने चर्चा पनि चलिरहेको छ। यही सन्दर्भमा हामीले सल्यानका केही नागरिकहरूलाई आउँदो निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन के गर्नुपर्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। सबै दलहरूले एक आपसमा समन्वय गरेर र सहकार्य गरेर मर्यादित रूपमा जनतालाई शान्तिपूर्ण ढङ्गले मतदान गर्ने अवसर प्रदान गरेमा चुनाव स्थानीय निकायको चुनाव चाहिँ शान्तपूर्ण हुनेछ। स्वतन्त्र, निष्पक्ष र यो भयरहित वातावरणमा चाहिँ आफ्नो मत दान गर्न पाउनुपर्छ र विशेष गरी अब योलाई स्वतन्त्र बनाउनलाई चाहिँ आम नागरिकको, राजनीतिक दलहरूको र सम्पूर्ण सरकारवालाको भूमिका रहन्छ र राजनीतिक दलहरूले विशेष गरी अब नागरिकहरू भनेका अहिलेका 21औं शताब्दीका सबै टाँठाबाठा नै छन् र त्यही नागरिकहरूलाई राजनीतिक दलहरूले किन्ने विभिन्न यो रक्सी मासुमा खरिद गर्ने काम त्यस्ता चाहिँ गरिनुहुन्न भन्ने हाम्रो धारणा। यहाँको जुन प्रतिनिधि जो हुने खालको जुन हुनुहुन्छ उहाँहरूले पनि एउटा राम्रो मर्यादित किसिमले चाहिँ सोच राख्नु पर्यो। अनि जनतालाई चाहिँ सुख दिने किसिमका चाहिँ शान्ति दिने किसिमका चाहिँ कुराहरू चाहिँ बनाउनु पर्यो र एउटा निर्वाचनले पनि एउटा व्यवस्था चाहिँ गरिदिनु, राम्रो चाहिँ व्यवस्था गरिदिनु पर्यो र अनि सबै कुराहरूमा हाम्रो व्यवस्थित अवस्था चाहिँ गर्नलाई सबभन्दा माथिल्लो निकायले चाहिँ केही राम्रो चाहिँ व्यवस्थाहरू मिलाइदिनु पर्यो र अनि हाम्रो शान्ति र सुव्यवस्थित ढङ्गले चाहिँ एउटा निर्वाचन सम्पन्न हुने सबै कुराहरू चाहिँ देखिन्छ। यो जुन निर्वाचनले अब जुन घोषणा गरेको छ होइन, यो चाहिँ एकदमै राम्रो छ र जनताले चाहिँ अब लोकतन्त्रको हिसाबमा चाहिँ एउटा स्वतन्त्र रूपले चाहिँ अब भोट हाल्न पाउनु पर्यो र अनि यसलाई चाहिँ अब प्रभावकारी बनाउनलाई नेताहरूले चाहिँ अलिकता समन्वय सहकार्य गरेर एकदमै प्रभावकारी रूपले चाहिँ अगाडि बढ्दाखेरि राम्रो होला जस्तो लाग्छ र एक आपसमा मनमुटाव नगरेर कसरी जनता अथवा जनताहरूलाई चाहिँ खुसी बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर राख्नुपर्छ राजनीतिक दलहरूले र कोअर्डिनेसनको हिसाबले अगाडि बढ्नुपर्छ। कैलालीको उत्तरिया स्थित पद्मा अस्पतालमा भर्ना भएका बिरामीको मृत्यु भएपछि आक्रोशित स्थानीयले तोडफोड गरेका छन्। हिजो बेलुका स्वास्थ्यमा समस्या देखिएपछि भर्ना गरिएका गोदावरी नगरपालिका 3 का 38 वर्षीय विनोद बोहराको उपचारको क्रममा आज मृत्यु भएपछि स्थानीयले अस्पतालमा तोडफोड गरेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले आक्रोशित स्थानीयले ढुङ्गामुढा गरेपछि अस्पताल भवनका सिसा फुटेको, एम्बुलेन्स र भ्यानमा समेत क्षति पुगेको जानकारी दिनुभयो। स्थानीयले चिकित्सकको लापरवाहीले बोहराको मृत्यु भएको भन्दै अत्तरिया चोकमा टायर बालेर प्रदर्शन समेत गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीले अश्रु ग्यास पनि प्रहार गरेको थियो। दिउँसो बन्द भएको सडक यातायात भने अहिले सञ्चालनमा आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीले तेस्रो मुलुकबाट आयातित मलको भर नपरी अर्ग्यानिक मलबाट उत्पादन बढाउनु पर्ने बताउनु भएको छ। पाल्पामा आयोजित कृषि पर्यटन तथा सांस्कृतिक महोत्सवलाई सम्बोधन गर्दै मन्त्री रायमाझीले रासायनिक मलको अभाव देखिएको समयमा स्थानीय स्तरमै मल उत्पादन गर्नुपर्ने बताउनु भएको हो। मन्त्री रायमाझीले अर्ग्यानिक मलको प्रयोगले माटो र मानव स्वास्थ्यमा पनि राम्रो प्रभाव पर्ने हुँदा आयातित मलमा निर्भर नहुन किसानलाई आग्रह गर्नुभएको छ। मन्त्री रायमाझीले किसानका लागि आवश्यक बिउ, सिप र प्रविधिमा आफ्नो मन्त्रालयले काम गरेको हुँदा व्यावसायिक खेतीमा लाग्न पनि सबै किसानलाई अनुरोध गर्नुभएको छ। रिडीमा आयोजित 10 दिने महोत्सवमा स्थानीय स्तरमा कृषि प्रदर्शनी, बाल उद्यान, कुटीर उद्योगबाट उत्पादित वस्तुको प्रदर्शन, हस्तकलाबाट उत्पादित सामग्री गरी 200 स्टल राखिएको छ। महाकाली नदी वर्षाको समयमा तटीय क्षेत्रका बासिन्दालाई त्रास बन्छ, तर हिउँदमा भने त्यही नदी आय आर्जनको आधार बन्छ। गिट्टी बालुवा उत्खननका लागि ठेक्का खुलेपछि बाढीको पीडा बिर्सिएर स्थानीयहरू महाकाली नदीमा छाक टार्ने जोहोमा जुटेका छन्। महाकाली नदीको तटीय क्षेत्रका स्थानीय बासिन्दा यति बेला बाढीको पीडा बिर्सिएर बगरमा गिट्टी बालुवा चाल्न व्यस्त देखिन्छन्। बर्खामा गाउँमा पसेर उठीबास लगाउने महाकाली नदी हिउँदमा भने उनीहरूका लागि साँझ बिहानको छाक टार्ने माध्यम बनेको छ। स्थानीय न्याउली गिरी दुख त बहुतै दुख छ, केही छैन, नजिकै जग्गामा नठुलो छैन, नआनुस् त 3 कट्टा मात्रै जग्गा हो। अब जरमभरि मैले यो दुखै गरिकन खाएको छ। उसो त सरकारले न्यूनतम ज्याला दर 517 रुपैयाँ तोकेको छ, तर यहाँका स्थानीय भने दैनिक 300 भन्दा कम ज्यालामा काम गर्न बाध्य छन्। गत कार्तिकमा बेमौसमी बाढीले नोक्सान गरेको अन्नबालीको समेत अहिलेसम्म राहत नपाएपछि गिट्टी बालुवा चालेर दैनिकी चलाउने गरेको उनीहरू बताउँछन्। आफ्नो घरको समस्या, नुन तेल सोडा साबुन पनि यहाँदेखि बनाउँदैछौँ। नेताले सबैले हेरिदिए त हो। समस्या जनता गरिबको समस्या कोही हेर्दैन के। महाकाली नदीमा गिट्टी बालुवा चालेर गुजारा गर्ने परिवारको संख्या झण्डै 300 बढी छ। दैनिक 3 देखि 4 जनाको समूहमा गिट्टी बालुवा चाल्दा 3 दिनमा 1 ट्र्याक्टर बालुवा तयार हुन्छ, जसको मूल्य 2000 पर्दछ। तर पछिल्लो समय घाटको संख्या बढेकाले तयार भएको गिट्टी बालुवा समेत बिक्री नभएपछि समस्या भएको तुला सुनाको भनाइ छ। अब के हुन्छ फाइदा, यहाँ वहाँ सकिन्छ। अब नुन तेल किन्नै पर्यो, रासन पानी किन्नै पर्यो, के हुन्छ बिक्री बट्टा केही पनि छैन यहाँ। यो यस्तो छ कि गाडीको हिसाबले हुन्छ, 4 दिनमा 5 दिनमा एक गाडी बनिहाल्छ। 2000 रुपियाँ दिन्छन्, 2200 यस्तै छ। बालुवाको 1000 रुपियाँ छ, अहिले त रेटै बढेन। यहाँ त केही छैन, यहाँ त कमाइ दमाई। सरकारले विपन्न तथा बेरोजगार परिवारका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका अन्य कार्यक्रम ल्याएको छ, तर सूचनाको पहुँच नहुँदा त्यस्ता कार्यक्रमले यी परिवारलाई छुन सकेको छैन। त्यसैले यसतर्फ सरकारवालाको बेलैमा ध्यान जान जरुरी छ। नेपाल टेलिभिजनका लागि दुर्गा उपाध्याय, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। सरकारले विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट कार्यान्वयनमा ल्याएको छ। गुल्मीमा विद्युतीय राहदानीको सेवा दिन थाले पनि सेवाग्राहीले चाहेको बेला सेवा लिन नपाउँदा समस्या हुन थालेको छ। माग अनुसार सेवा नपाउँदा सेवाग्राही समस्यामा परेका छन्। गुल्मी जिल्लासँगै देशभर सरकारले विद्युतीय राहदानी ई पासपोर्ट सेवा दिन सुरु भएको छ। सरकारले मेसिन रिडेबल पासपोर्ट एमआरपीलाई विस्थापित गरेपछि ई पासपोर्ट सेवा दिन थालेको हो। तर यो सेवाग्राहीको माग अनुसार चाहे जति दिन नसक्दा सेवाग्राहीले शास्ति खेप्दै आएका छन्। अहिले जिल्ला प्रशासन कार्यालय गुल्मीले सीमित संख्यामा राहदानी दिन थालेको छ, जसले गर्दा सेवाग्राहीले हैरानी खेप्नु परेको छ। खासमा पासपोर्टको लागि आएको थिएँ हिजो, तर अब यहाँ चाहिँ के रहेछ भने सिस्टम चाहिँ पहिला आउँदा त्यो सिस्टम थिएन, अहिले चाहिँ अनलाइन सिस्टम रहेछ। अनलाइन पनि कस्तो भने सधैँ नखोलिदिने, उहाँले डिएनए अफ गरिदिनु हुँदो रहेछ। अनि दिनमा लगभग 15-20 जनाभन्दा धेरैको लिनु हुँदो रहेनछ। अनि त्यसले गर्दाखेरि चाहिँ समस्या भयो। अब शुक्रबार कति 2 बजेपछि फर्म खुल्ने भन्नुभएको छ। अब हामी काठमाडौँबाट यहाँ आइयो, शुक्रबार फर्म भर्न पाइन्छ कि पाइँदैन त्यो पनि थाहा छैन। 4 पालादेखि आएको पासपोर्टको लागि, अनि यहाँ पासपोर्ट पहिले फर्म भरिसकेको,
अनि आज चाहिँ फोटो बिग्रिएर फेरि फोटो खिच्न आएको यहाँ। विद्युतीय राजधानी ई पासपोर्टको माग अत्यन्तै धेरै भएको गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनु भयो। काठमाडौँबाट पनि सेवा लिन गाह्रो भयो भनेर यहाँ आएर बस्ने गरेकाले चाप बढेको पौडेलको भनाइ छ। अब काठमाडौँदेखि यता फर्केर पासपोर्ट लिनको लागि चाहिँ गुल्मीतिर फर्किरहेको स्थिति छ। अहिले चाप अत्यधिक धेरै भएको छ। 3वटा डेस्कबाट हामीले एउटाको काम गर्छौँ। अब चाहिँ चाप चाहिँ अत्यधिक बढिरहेको स्थिति छ। त्यसैले नागरिकहरूले शास्ति भयो भनेर भनिरहेको गुनासो गरिरहेको स्थिति छ। विद्युतीय राजधानी ई पासपोर्ट लिन सुरुमा आफैले वा साइबरबाट फर्म भरेर तोकेको दिन फर्म लिएर जानुपर्ने हुन्छ। तर सुरुकै फारम भर्न नपाउँदा कैयौं नागरिक सेवा लिनबाट वञ्चित छन्। प्रशासन कार्यालयको राजधानी फाँटमा गइसकेपछि 3 चरणमा काम पूरा गरेपछि मात्रै विद्युतीय राजधानी ई पासपोर्ट तयार हुन्छ। विकसित मुलुकहरूले विद्युतीय राजधानी ई पासपोर्ट प्रयोग गर्न थालेपछि नेपालले पनि नयाँ पासपोर्ट दिन सुरु गरेको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। भैरहुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने अन्तिम तयारी भइरहेको छ। वैशाख 1 गते परीक्षण उडान गर्ने र बुद्ध जयन्तीका दिन जेठ 2 गते व्यावसायिक अन्तर्राष्ट्रिय उडान सुरु गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको योजना रहेको छ। परीक्षण उडान भने वैशाख 1 गते नेपाल वायु सेवा निगमले गर्नेछ। क्यालिब्रेसन उडान भइसके पनि प्रतिवेदन आउन अझै बाँकी रहेको छ। फागुन पहिलो साता भएको क्यालिब्रेसन उडानको अन्तिम प्रतिवेदन 42 दिनमा वैशाख 9 गतेदेखि पूर्ण रूपमा अन्तर्राष्ट्रिय उडानको लागि विमानस्थल तयार हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्णले विमानस्थल सञ्चालनमा आइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण गर्न नसक्ने अवस्थामा अब भैरहुवामा अवतरण हुने बताउनु भएको छ। भैरहुवा विमानस्थलबाट यात्रा सस्तो पर्ने र लुम्बिनी आउने पर्यटक बढ्ने सरकारको अपेक्षा छ। लुम्बिनी विकास कोषले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएपछि लुम्बिनी आउने विदेशी पर्यटक दोब्बर हुने प्रक्षेपण समेत गरेको छ। बौद्ध मार्गीको बाहुल्य भएका मुलुक चीन, जापान, कोरिया, भियतनाम, श्रीलङ्का लगायत मुलुकबाट सिधा भैरहुवा उडान हुने प्राधिकरणले अपेक्षा गरेको छ। यो विमानस्थलबाट उडान गर्न सरकारले हवाई सेवा कम्पनीलाई औपचारिक रूपमा आग्रह गरिसकेको छ। विमानस्थलमा व्यावसायिक उडान गर्न 5 मुलुकका 11 भन्दा बढी कम्पनीले चासो देखाएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। युद्ध सङ्ग्रहालय स्थापनाको लागि रोल्पाको थबाङमा निर्माण गरिएको भवन अलपत्र परेको छ। आर्थिक वर्ष 2076-77मा जिल्ला वन कार्यालय रोल्पा र स्थानीयको श्रमदानबाट निर्माण भएको भवन हाल प्रयोगविहीन भएको हो। जिल्ला वन कार्यालय रोल्पाको 25 लाख र स्थानीयको श्रमदान गरी कुल 25,78,000मा निर्माण भएको भवनमा युद्ध झल्काउन विभिन्न सामग्रीहरू राख्ने योजना भए पनि हालसम्म त्यो हुन नसकेको थबाङ गाउँपालिका 2 वडा नम्बर
वडाध्यक्ष वसन्त रोकाईले बताउनु भएको छ। 10 वर्षीय सशस्त्र द्वन्द्व युद्धको समयमा थबाङमा सञ्चालित जनकम्युन र विभिन्न सामग्री राखेर युद्ध अध्ययन केन्द्रको रूपमा विकास गर्ने गाउँपालिकाको योजना रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा राष्ट्रपति विरुद्धको प्रदर्शन उग्र बनेपछि सङ्कटकाल घोषणा गरिएको छ। श्रीलङ्कामा आर्थिक सङ्कट, खाद्यान्न अभाव, महँगी र लोड सेडिङको विरोधमा आन्दोलन चर्किएको छ। प्रदर्शनकारीले राष्ट्रपति गोटबाया राजपाक्षेको निवास बाहिर कर्फ्यू तोडेर प्रदर्शन गरेपछि सङ्कटकालको घोषणा गरिएको हो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको छ। त्यस क्रममा झडक समेत भएको छ। विरोध प्रदर्शनपछि राजधानी कोलम्बोमा प्रहरीको उपस्थिति बढाइएको छ। प्रहरीले 54 प्रदर्शनकारीलाई पक्राउ समेत गरेको छ। स्थिति थप गम्भीर हुन सक्ने भन्दै राष्ट्रपति राजपाक्षेले सङ्कटकालको घोषणा गर्नुभएको हो। श्रीलङ्काको पश्चिमी प्रान्तमा लागू हुने गरी मध्यरातिदेखि बिहान 6 बजेसम्म कर्फ्यू लागेको छ। श्रीलङ्कामा अहिले नियमित रूपमा दैनिक 13 घण्टा लोड सेडिङ हुँदै आएको छ भने खाद्यान्नदेखि पेट्रोलियम पदार्थ किन्न समेत हम्मे परेको छ। श्रीलङ्काको आर्थिक सङ्कटको मुख्य जड वैदेशिक मुद्राको सञ्चित शक्तिशाली नहुनु नै भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वैदेशिक सञ्चित घट्नुमा मुख्यतया पर्यटन क्षेत्र खस्कनु, अर्ग्यानिक खेतीमा समस्या देखिनु र वैदेशिक ऋण नै भएको भनिएको छ। अब आर्थिक समाचार। भारतीय आयल निगमले चैत्र 18 गते आएको नयाँ मूल्य सूची केही थपघट देखिएको छ। नेपाल आयल निगमका अनुसार नयाँ मूल्य सूचीमा प्रति लिटर डिजेलमा 2 पैसा, मट्टीतेलमा 22 रुपैयाँ 19 पैसा र हवाई इन्धनमा 4 रुपैयाँ र ग्यासमा प्रति सिलिन्डर 273 रुपैयाँ 38 पैसा बढेर आएको छ। पेट्रोलको मूल्य भने केही घटेर आएको जनाइएको छ। प्रति लिटर 1 रुपैयाँ 48 पैसा घटेर आएको निगमले जनाएको हो। नयाँ मूल्य सूची अनुसार निगमलाई आगामी 15 दिनमा 5 अर्ब 21 करोड घाटा लाग्ने सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पछिल्लो मूल्य सूची अनुसार समायोजन नगर्दा निगमलाई प्रति महिना 10 अर्ब रुपैयाँ हाराहारीमा घाटा हुने देखिएको छ। अब खेलकुद समाचार। दिपेन्द्र सिंह ऐरीले शानदार शतक प्रहार गरेपछि नेपालले त्रिकोणात्मक टी20 श्रृङ्खला अन्तर्गत आज भएको अन्तिम लिग खेलमा मलेसियालाई 85 रनले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदानमा दिपेन्द्रले एक साताभित्रै दोस्रो शतक प्रहार गर्ने क्रममा अभिजित 110 रन बनाउँदा नेपालले मलेसियालाई 223 रनको लक्ष्य दिएको थियो। तर मलेसिया एक बल अगावै 138 रनमा अल आउट भयो। नेपाल, मलेसिया र पपुवा न्युगिनी अर्थात् PNG सम्मिलित श्रृङ्खलामा यसअघि नै लगातार 3 खेल जितेर फाइनलमा स्थान पक्का गरिसकेको नेपाल अपराजित रहँदै शीर्ष स्थानमा रहेको छ। मलेसिया पराजित हुँदा PNG दोस्रो स्थानमा रहेर फाइनल पुगेको हो। अब नेपालले फाइनलमा PNGसँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा नै रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको चुनावको तयारीमा रहेका 79 दलका प्रमुखसँग निर्वाचन आयोगले छलफल गर्ने आचार संहिताको प्रभावकारी कार्यान्वयनमा आयोगको जोड। बिरामीको मृत्युपछि आन्दोलित आफन्तद्वारा कैलालीको पद्मा अस्पताल तोडफोड, अतरिया क्षेत्र आज दिनभर तनावग्रस्त। भैरहवा स्थित गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने अन्तिम तयारी। व्यावसायिक उडानको लागि 5 मुलुकका 11 कम्पनीको चासो। श्रीलङ्कामा राष्ट्रपति विरुद्धको प्रदर्शन उग्र बन्द गएपछि सङ्कटकालको घोषणा। प्रदर्शन विरुद्ध पानीको फोहरा र अश्रु ग्यास प्रहार। र दिपेन्द्र सिंह ऐरीको शतकमा मलेसियामाथि नेपालको शानदार जित। अब नेपालले फाइनलमा PNGसँग प्रतिस्पर्धा गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।